Hello everyone, welcome to the show Career Talk series, which will be premiered every Sunday 5 PM onwards, presented by VJ Sri Janathamrakar. Choose the job you love, you'll never have to work a day. Hello and namaskar everyone, welcome back to my channel. This is Srijana Tamrakar and welcome to Versatile Creations Presents Career Talk with Srijana. वेल आज अ करियर टक विथ सृजनामा हामी एउटा यस्तो टपिकको बारेमा डिस्कस गर्न गइरहेका छौँ जुन चाहिँ नेपालको कन्टेक्स्टमा एकदमै पपुलर रहेको छ. नेपालमा सायद धेरैजनाको घरमा चाहिँ यो टपिकको बारेमा डिस्कसन पनि हुन्छ जब तपाईँको करियरको रिलेटेड चाहिँ कुरा आउन थाल्छ, तर तब चाहिँ यो बारेमा चाहिँ एकदमै डिस्कसन हुन्छ. एन्ड यस टाइटलबाट नै हजुरले थाहा पाइसक्नुभयो होला आजको मेन डिस्कसन कुन चाहिँ टपिकमा हुँदैछ भन्ने कुरा. इट्स अबाउट द नर्सिङ इन नेपाल. बिएससी नर्सिङ गरिसकेपछि नेपालमा के कस्तो स्कोपहरू रहेको छ भन्नेको बारेमा चाहिँ आज हामी केही कुराहरू डिस्कसन गर्न गइरहेका छौँ. हुन त धेरैजना नर्सहरू अलरेडी हुनुहुन्छ जसले चाहिँ बिएससी नर्सिङ या पिसिएल नर्सिङ गर्नुभएको छ. सो यो चाहिँ एउटा भिडियो सिरिज रहनेछ एन्ड आई थिङ्क आई विल बी एबल टु एन्सर मोस्ट अफ द क्वेसन्स अफ यु रिगार्डिङ द नर्सिङ. र नर्सिङ भनेको चाहिँ तपाईँको अब फर्स्टमा चाहिँ नर्सिङ भनेको के हो भन्ने कुरालाई चाहिँ मैले यहाँ लेखेको छु, एकपल्ट हेर्नु होला. एकाडेमिक एन्ड प्र्याक्टिकल स्किल निडेड टु डेलिभर द क्वालिटेटिभ हेल्थ केयर. अब तपाईँले नर्सिङ भनेको चाहिँ के छ भन्दाखेरि तपाईँले कुनै पनि अब एउटा इन्स्टिट्युसनमा रहेर चाहिँ तपाईँले चाहिँ एउटा क्वालिटी चाहिँ हेल्थ केयर फेसिलिटी, केयरिङ फेसिलिटी, कसैलाई चाहिँ स्याहार सुसार गर्ने फेसिलिटिज हो त्यो चाहिँ तपाईँले प्रोभाइड गर्नुहुन्छ भने चाहिँ द्याट वन इज द नर्सिङ. And next one is, it is a blend of a course work, a clinical experience, stimulation and skill practice. So, अब यहाँ चाहिँ स्याहार सुसार गर्ने भनेर चाहिँ एउटा हेल्थ सेक्टरमा रहेर स्याहार सुसार गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँलाई टेक्निकल वर्ड्सहरू थाहा पाउनुपर्ने हुन्छ, मेडिसिनको बारेमा कुराहरू थाहा पाउनुपर्ने हुन्छ, बिरामीको इन्फेक्सनदेखि लिएर बिरामीको न्युट्रिसनको कुराहरू थाहा पाउनुपर्ने हुन्छ. सो यो छ नर्सिङ पेसाको बारेमा. अब नर्सिङ चाहिँ खास के रहेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु. नर्सिङ तपाईँले एसएससी पास गर्नुभएपछि पनि तपाईँले पढ्न पाउनुहुन्छ. एन्ड नर्सिङ चाहिँ स्पेसियली नेपालको कन्टेक्स्टमा एएनएम, द्याट इज एक्जेक्टली नर्सिङ मिडवाइफ रहेको छ, र अर्को चाहिँ स्टाफ नर्स रहेको छ, पिसिएल नर्सिङ रहेको छ, र अर्को भनेको चाहिँ बिएससी नर्सिङ रहेको छ. त्यो त्यसपछि पनि छ एमएन, द्याट इज द मास्टर्स अफ नर्सिङ. सो यो चाहिँ हाम्रो भेरियस लेभल अफ नर्सिङ प्रोफेसन रहेको छ, जुन चाहिँ नेपालमा नर्मली धेरैजनाले चाहिँ यो पढिराख्नु भएको छ, अझै पढ्ने सोचमा हुनुहुन्छ. सो अब बिएससी नर्सिङ कहाँ कहाँ पढाइ हुन्छ त भन्ने कुरा चाहिँ मैले यहाँ लेखेको छु. सो मोस्ट अफ द पपुलर कलेजेस आर एसियन कलेज, बिपी कोलेरा कलेज, आई थिङ्क यो त एकदमै सबैजनालाई थाहा भएकै कुरा हुनुपर्छ. अनि अर्को चाहिँ चितवन मेडिकल कलेज, कलेज अफ मेडिकल साइन्सेस चितवन. सो यहाँ तपाईँले लिस्ट देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै पपुलर कलेज रहेको छ, जसले चाहिँ एउटा अफोर्डेबल मूल्यमा चाहिँ पिसिएल नर्सिङदेखि लिएर अनि बिएससी नर्सिङहरू चाहिँ मजाले चाहिँ तपाईँहरूलाई कोर्सेस चाहिँ अफर गरिरहेको छ. सो नेक्स्ट वान इज अबाउट द फी स्ट्रक्चर. अफकोर्स अब फीको कुरा आउँछ, तपाईँले 9 लाखदेखि 12 लाख ओर मोर देन द्याट अल्सो, है त्योभन्दा बढी पनि हुन सक्नुहुन्छ. सो दिस इज द फी स्ट्रक्चर. र तपाईँले बिएससी नर्सिङ 4 इयर्स 4 वर्षको पढ्नुपर्ने हुन्छ. अब एडमिसन क्राइटेरिया भनेको तपाईँले प्लस टू साइन्स गर्नुभएको छ विथ द बायोलोजी एज अ मेजर सब्जेक्ट, ओर ए लेभल साइन्स गर्नुभएको छ, ओर पिसिएल नर्सिङ नै गर्नुभएको छ भने यु क्यान एप्लाई फर बिएससी नर्सिङ. अब तपाईँको करियर कहाँ कहाँ हुन्छ त, तपाईँले बिएससी नर्सिङ गर्नु भइसकेपछि तपाईँको काम चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त. सो यहाँ चाहिँ मैले लेखेको छु आर्म फोर्सहरू, स्पेसली अब तपाईँले प्रहरीहरूमा सरकारी जागिर पनि पाउन सकिन्छ नर्सिङबाट. सो इट्स अ रियली गुड प्लेटफर्म. तर तपाईँले चाहिँ जब पढ्नुभन्दा अगाडि चाहिँ नेपाल नर्सिङ काउन्सिलबाट चाहिँ एनएमसीबाट चाहिँ यो रजिस्टर्ड नर्स भएर चाहिँ एउटा लाइसेन्स लिनुपर्ने हुन्छ, सो द्याट यु विल बी रजिस्टर्ड एज अ लाइसेन्स नर्स, होइन तपाईँसँग लाइसेन्स हुन्छ र तपाईँले चाहिँ बल्ल काम गर्न पाउनुहुन्छ. सो यहाँ चाहिँ तपाईँले अब आर्म फोर्स स्कुल्सहरूमा पनि काम गर्न पाउनुभयो, भोलिन्टियर अर्गनाइजेसनहरूमा, डिफ्रेन्ट खालको अब युनिभर्सिटी, डिफ्रेन्ट खालको हेल्थ सर्भिस
क्लिनिक्सहरूमा प्राइभेट हस्पिटल्सहरूमा पब्लिक हस्पिटल्सहरूमा सो यो चाहिँ नर्मली तपाईँको चाहिँ करियर प्रोस्पेक्ट्स रहेको छ कुन कुन फिल्डमा तपाईँले काम गर्न पाउनुहुन्छ भनेर एज अ चाहिँ तपाईँले स्टाफ नर्स एज अ मेन्टल हेल्थ नर्स एडल्ट नर्स सो यो रूपमा चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ एन्ड अनदर इज यु क्यान बी अ लेक्चरर एज वेल यु क्यान बी अ लेक्चरर काउन्सिलर हुन सक्नुहुन्छ हेल्थ वर्कर हुन सक्नुहुन्छ सो एउटा डिफ्रेन्ट प्रोस्पेक्ट रहेको छ नर्सिङ फिल्डको एउटा मात्रै हस्पिटलमा मात्रै काम गर्नुपर्छ भन्ने पनि होइन यु हेभ भेराइटिज अफ फिल्ड आफ्टर नर्सिङ एन्ड फाइनली वी कम टु द स्यालेरी स्केल र स्यालेरी स्केलको कुरा गर्नुपर्दाखेरि हामीले यति धेरै खर्च गरेर पढिरहेको हुन्छौँ नर्सिङ फिल्ड तर स्यालेरी त्यति धेरै सेटिस्फ्याक्टरी चाहिँ छैन नेपालको कन्टेक्स्टमा अझै आजभन्दा लगभग 4-5 वर्ष अगाडितिर त झन् नर्सिङको भ्यालु जुन स्यालेरी स्केलको लेभलमा जुन भ्यालु हुन्छ एकदमै थोरै थियो एकदम निम्न थियो होइन सो अहिलेको टाइम चाहिँ धेरै कुराहरूले चेन्जेस गरिरहेको छ नर्सिङको एउटा हेर्ने दृष्टिकोणदेखि लिएर नेपालमा चाहिँ ऊ नर्स हो है भन्दाखेरि हेर्ने दृष्टिकोणदेखि लिएर सबै कुरा चाहिँ अहिले चेन्जेस भइरहेको छ परिवर्तन भइरहेको छ नर्स भनेपछि एउटा राम्रो प्रोफेसन हो भन्ने कुरा चाहिँ अहिले चाहिँ बल्ल मान्छेहरूले बुझिराख्नु भएको छ र बिस्तारै स्यालेरी स्केलहरू पनि चेन्जेस भइरहेको छ इन्क्रिज हुँदैछ पहिला त 10,000 भन्दा त बढी छ भन्ने कुरा त कतै सुनिँदा नै सुनिन्थेन बट अहिलेको कन्टेक्स्टमा चाहिँ 10,000 25,000 र कोही चाहिँ अब राम्रोसँग अझै पनि काम गरिराख्नु भएको छ भने 2-3 वर्षमै उहाँको चाहिँ प्रमोसन हुँदै जाँदाखेरि चाहिँ एज अ स्टाफ नर्समै उहाँले चाहिँ राम्रो लिडिङ क्यापेसिटी गर्न सक्नुहुन्छ भने चाहिँ एज अ म्यानेजरियल पोस्टको पनि उहाँले चाहिँ लिन सक्नुहुन्छ र उहाँको चाहिँ स्यालेरी स्केल भनेको 30,000 to 50,000 पनि रहेको छ अहिलेको कन्टेक्स्टमा नेपालमा बट नर्मल्ली एभरेजमा कुरा गर्नुपर्दाखेरि एज अ फर्स्टमा तपाईँले फ्रेसर चाहिँ तपाईँले जोइन गर्नुहुन्छ एज अ स्टाफ नर्स भने युल बी गेटिङ द स्यालेरी अप टु 10,000 to 15,000 सो द्याट्स इट त्यति नै हुन्छ र अलि राम्रो र अलि ठुलो हस्पिटल्स रहेको छ भने चाहिँ यु क्यान गेट अप टु 25,000 अल्सो सो दिस इज अबाउट द बिएससी नर्सिङ इन नेपाल अब बिएससी नर्सिङ पढिसकेपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ मैले भने र के कस्तो स्यालेरी स्केल छ तपाईँले कहाँ गएर काम गर्नुपर्ने हुन्छ त्यो कुराहरू मैले केही कुराहरू राखेँ आज एन्ड इफ यु हेभ एनी डाउट्स रिगार्डिङ बिएससी नर्सिङ और एनी सर्ट अफ सब्जेक्ट्स देन यु क्यान डाइरेक्टली क्वेसन यो क्वेरिज इन द कमेन्ट बक्स बिलो तलको कमेन्ट बक्समा चाहिँ आफ्नो क्वेरिजहरू मजाले सोध्न सक्नुहुन्छ सो द्याट आई विल बी एबल टु एन्सर टु यु र जति मलाई थाहा छ त्यो बारेमा चाहिँ मैले तपाईँहरूलाई सेयर गर्नेछु सो थ्याङ्क यू सो मच फर वाचिङ डोन्ट फर्गेट टु लाइक सब्सक्राइब टु माई च्यानल भर्सटाइली क्रिएसन्स र यस्तै यस्तै भिडियोहरू हामी अझ पनि अपलोड गर्दै जानेछौँ तपाईँहरूको मायाको एकदम खाँचो छ सो डोन्ट फर्गेट टु सब्सक्राइब and share my channel thank you so much for watching and we'll be back again after next video thank you so much let's hear from the experienced professional nursing is a work of heart namaskar my name is Rasna Puri and I am a nurse I had completed my bachelor in nursing from Nepal Polytechnic College which is located in Bharatpur Chitwan and I have experience in postoperative ward as well as operation theater as a in-charge in Central Hospital. The reason why I love operation theater and postoperative ward is I love the atmosphere over there. I love the critical thinking, the accurate work, the communication, teamwork as well as we have to make an on-the-fly decision which is best for the patient. हामी सबैलाई थाहा छ कि नर्सिङ इज हाइली रेस्पेक्टेड जब इन द वर्ल्ड नेपालमा मात्र नभएर यसको हाइली डिमान्ड एब्रोडमा नि छ र टु प्रिपेयर द क्वालिफाइड नर्सेस विथ साउन्ड नलेज डिफ्रेन्ट कलेजेस हेज बिन पप्ड अप अनि यसको कोर्सेसहरू पनि डिफ्रेन्ट ड्युरेसन अनुसार डिफ्रेन्ट तरिकाले छ जस्तै भन्नुपर्दा दियर इज एनएम पिसिएल बिएससी नर्सिङ बिएन नर्सिङ एमएन एन्ड पिएचडी एन्ड अल द्याट तर things we should know before joining nursing are we have to sacrifice our time effort to the patient kinaki waha haruko jivan hamro hatma huncha arko kura bhanu parda yo chai euta blessing ho hamile chai waha haruko chai mind soul heart haru chai
हिल गर्न पाइरहेका हुन्छौँ र उहाँहरूलाई चाहिँ नट ओन्ली फिजिकल्ली मेन्टल्ली पनि एउटा हेल्दी लाइफ जिउनलाई हेल्प गर्न लागिरहेका हुन्छौँ। अनि अर्को कुरा भन्नुपर्दा नर्सिङ कोर्सेस कहिले नि लिमिटेड हुँदैन। नर्सिङमा चाहिँ हरेक टाइम हरेकचोटि हजुरले नयाँ नयाँ कुराहरू चाहिँ जान्न पाइरहनु पाएको हुन्छ। आई मिन जस्तै नयाँ कुनै डिजिज कन्डिसनहरू एराइज भयो भने त्यही अनुसारको नयाँ मेडिसिनहरूदेखि लिएर पेसेन्टलाई कसरी केयर गर्ने त्यस्तो कुराहरू चाहिँ कन्फ्रेन्स रिसर्सेस कम्युनिटी भिजिटद्वारा हामीले चाहिँ नयाँ कुराहरू जान्न पाइरहेका हुन्छौँ। अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ डिफ्रेन्ट भेराइटी अफ फिल्ड टु वर्क चाहिँ हुन्छ। जस्तै मलाई मेडिसिन मन परेन म मेडिसिनबाट वा मेडिसिन मैले चित्त मतलब गरेर भ्याएँ अब म मेडिसिनबाट चाहिँ पेरियाटिकमा जान चाहन्छु भने आई क्यान रिफर टु द पेरियाटिक अल्सो। एन्ड अनदर थिङ इज जब सेक्युरिटी एज अ नर्सिङ देयर इज अ हाइली जब सेक्युरिटी चाहिँ हुन्छ। क्वालिटिज अफ नर्सिङ भन्नुपर्दाखेरि चाहिँ हि ओर सी सुड बी अ गुड कम्युनिकेटर डिसिप्लिन हुनु पऱ्यो एकाउन्टेबल हुनु पऱ्यो क्रिटिकल थिङ्किङहरूमा एज अ डिसिजन टेक गर्न सक्ने खाले हुनु पऱ्यो एउटा रेस्पोन्सिबल हुन पऱ्यो अनि मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ उहाँहरूको एटिट्युड चाहिँ पोजिटिभिटीले भरिपूर्ण भएको हुनुपर्छ। त्यसै गरी नर्सिङमा आउन सक्ने च्यालेन्जेसहरू भन्नुपर्दा जसरी हाम्रो टेक्नोलोजीहरू चाहिँ एक्सपान्ड भइरहेको छ त्यसरी नै हामीले चाहिँ आफ्नो एजुकेसनहरूलाई चाहिँ एक्सपान्ड प्लस हायर लेभलमा चाहिँ लानुपर्ने हुनुपर्छ। त्यही अनुसार हामीले चाहिँ एज अ लिडरसिप रोल चाहिँ थ्योरीमा अनि त्यसपछि रिसर्चेसहरूमा टिचिङमा चाहिँ आफ्नो लिडरसिप रोल चाहिँ बढाउँदै जानुपर्ने हुन्छ र आफ्नो रोलहरू एज अ एजुकेसन लेभल अनुसारको आफ्नो रोलहरू चाहिँ प्ले गर्दै जानुपर्ने हुन्छ। भने अर्को कुरा भन्नुपर्दाखेरि अब अहिलेको कन्डिसनमा डिफ्रेन्ट डिफ्रेन्ट डिसिज कन्डिसनहरू एराइज हुनसक्छ त्यही अनुसारको डिफ्रेन्ट मेडिसिनहरू अनि त्यही अनुसारको डिफ्रेन्ट टाइप अफ प्रोटोकलहरू डेभलप हुनसक्छ त्यही अनुसार चाहिँ हामीले आफूलाई चाहिँ हरेक टाइम चाहिँ रेडी पारेर राख्नुपर्ने हुन्छ। मेरो गोल इन नर्सिङ भन्नुपर्दाखेरि चाहिँ एज वी अल नो होइन नर्सिङको कोर्स चाहिँ कहिले नै लिमिटेड छैन सो आई एम अलवेज लर्निङ आई रियली डोन्ट नो आई मिन हाफ वे अर आई ह्याड कम्प्लिटेड बट आई ह्याड अ नलेज टु अफर टु अदर्स। एट लास्ट माई एडभाइस फर अल द नर्सेस और जो जो नर्सिङ पढ्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि प्लिज ह्याङ अन देयर आई प्रमिस यु विल गो थ्रु इट होइन। अब डिफ्रेन्ट स्ट्रगलहरू आउनसक्छ गाह्रो हुनसक्छ त्यही पनि आफूलाई डाउट नगर्नु होला आफूलाई डाउन नगर्नु होला बिस्तारै बिस्तारै हजुरले नयाँ नयाँ कुराहरू सिक्दै जानुहुनेछ ल आफूले लर्न गर्दै जानुहुनेछ र त्यही अनुसार नै आफ्नो नलेजहरू चाहिँ एक्सपान्ड गर्दै जानु होला। थ्याङ्क यू।